यहाँ 0 नमस्ते वेलकम टु नेपाल अनलाइन स्कुल अगाडि चाहिँ हामीले युनिट 1 को लेसन 3 सम्म पढिसक्यौं र अब चाहिँ युनिट 2 को माई फ्यामिली भन्ने च्याप्टर पढ्छौं आज ती अ तान यान ओ द च्या युनिट 2 माई फ्यामिली ती शिख पापा मामा लेसन 4 फादर मदर र अब न्यू वर्ड्स 1 नम्बरमा छ था भनेको शी हर यो चाहिँ फर्स्ट वानमा छ था शी हर यसको चाइनिज क्यारेक्टर चाहिँ यस्तो हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 था शी हर अब 2 नम्बरमा छ यो पनि था हो यो चाहिँ ही हिम यसको चाइनिज क्यारेक्टर चाहिँ यस्तो हुन्छ था ही र सी को चाइनिज क्यारेक्टर छुट्टा छुट्टै हुन्छ अब अगाडि 1 नम्बर पढिसक्यौं त्यो चाहिँ सी र हरको हो अब यो चाहिँ ही र हिमको यसको चाइनिज क्यारेक्टर चाहिँ यस्तो हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट था ही हिम अब 3 नम्बरमा छ पापा यो चाहिँ फोर्थ टोनमा छ त्यही भएर यसलाई चाहिँ पापा भन्ने फादर यसको चाइनिज क्यारेक्टर चाहिँ म लेख्छु फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 फेरि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 पापा भनेको फादर अब 4 नम्बरमा मामा भनेको मदर यो चाहिँ फर्स्ट टोनमा छ यसमा टोन छैन त्यही भएर मामा मदर यसको चाइनिज क्यारेक्टर यस्तो हुन्छ म लेख्छु फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 फेरि त्यस्तै फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 मामा मदर अब छ 5 नम्बरमा क इल्डर ब्रदर यो पनि फर्स्ट टर्ममा छ यसमा छैन क इल्डर ब्रदर यसको चाइनिज क्यारेक्टर यस्तो हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 12 13 क फेरि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 12 13 क इल्डर ब्रदर अब 6 नम्बरमा छ यो चाहिँ थर्ड टोन र यसमा टोन छैन चे इल्डर सिस्टर चे इल्डर सिस्टर यसको चाइनिज क्यारेक्टर यस्तो हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 चे अब अर्को पनि यस्तै हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 चे इल्डर सिस्टर अब 7 नम्बरमा छ ऊ भनेको नो नट यो फोर्थ टोनमा छ त्यही भएर ऊ भनेको नो नट यसको चाइनिज क्यारेक्टर यस्तो हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ ऊ नो नट न्यू वर्ड्स यति नै हो र फेरि हामी रिभिजन गर्छौं न्यू वर्ड्स 1 नम्बरमा था भनेको सी र हरको चाइनिज क्यारेक्टर यस्तो हुन्छ था सी हर अब अर्को छ यो पनि था हो तर यो चाहिँ ही र हिमको चाइनिज क्यारेक्टर था अब 3 नम्बरमा छ पापा भनेको फादर पापा भनेको फादर अब 4 नम्बरमा छ मामा मदर अब 5 नम्बरमा छ क इल्डर ब्रदर क इल्डर ब्रदर 6 नम्बरमा चे इल्डर सिस्टर चे इल्डर सिस्टर र 7 नम्बरमा छ पु नो नट र अब अर्को छ सेन्टेन्स प्याटर्न्स अब हामीले कसरी भन्नेवाला 1 नम्बरमा他是我爸爸 He is my father 他是我爸爸
he is my father. यसको चाइनिज क्यारेक्टर फेरि मैले लेख्दिन्छु फेरि हेर्नु होला यो था भनेको यो ही को था वो पापा भनेको he is my father. अब 2 नम्बरमा छ她是我妈妈 she is my mother. मामा भनेको she is my mother. अब यो था चाहिँ सी मा युज भयो त्यही भएर था चाहिँ यसरी लेख्ने 她是我妈妈 she is my mother. ल फेरि मैले लेख्दिन्छु हेर्नु होला फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 शी लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन शी वो लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ मामा लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 फेरि अर्को फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 她是我妈妈 she is my mother. अब 3 नम्बरमा छ 是我भनेको it's me 是我भनेको it's me. अब यसको चाइनिज क्यारेक्टर यस्तो हुन्छ मैले अगाडि नै सिकाइसकेँ फेरि हेर्नु होला 是我 it's me. अब 4 नम्बरमा छ他不是我爸爸他不是我爸爸 he is not my father. यसको चाइनिज क्यारेक्टर म फेरि लेख्दिन्छु था भन्दा यस्तो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ यो चाहिँ ही वाला था. अब यस्तो भइहाल्यो 他不是我爸爸 he is not my father. अब 5 नम्बरमा 他是你哥哥吗 he is he your brother. यो चाहिँ 他是你哥哥吗 is he your brother. यो चाहिँ क्वेसन सोधेको मा भन्दाखेरि क्वेसनमा युज हुने हो. यो चाहिँ अगाडि नै मैले पढाएको थिएँ. अब यसको चाइनिज क्यारेक्टर म यहाँ लेख्दिन्छु था भनेको अब यो ही वाला था हो 他是你 क लेख्दा फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 12 फेरि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट नाइन 10 11 12 他是你哥哥吗 is he your brother. अब यसमा यस्तै गरी 他是你妈妈吗भन्न सक्नुहुन्छ 他是你पापा मा भन्न सक्नुहुन्छ. यो मा भन्दा चाहिँ क्वेसनमा युज हुने हो. अब 6 नम्बरमा छ 她不是我妈妈 she is not my mother. 她不是我妈妈 she is not my mother. फेरि म यहाँ यसको चाइनिज क्यारेक्टर लेख्दिन्छु था भनेको चाहिँ सी हर वाला था हुन्छ. मदरमा चाहिँ यो यस्तो था लाग्छ 她不是我妈妈 she is not my mother. यति नै छ. फेरि माथिदेखि रिभिजन गर्छौं. सेन्टेन्स प्याटर्न्स फेरि हेर्नु होला. 他是我爸爸
he is my father अथवा 他是我妈妈भन्न सक्नुहुन्छ अब 2 नम्बरमा छ 他是我妈妈 अब यो 他चाहिँ सीमा लाग्नु थाहा भयो 他是我妈妈 she is my mother अथवा 她是我姐姐भन्दा नि हुन्छ she is my sister यो चाहिँ 是我 भनेको it's me अब 4 नम्बरमा 他不是我爸爸 he is not my father 他不是我爸爸 he is not my father अथवा 他不是我哥哥भन्न सक्नुहुन्छ अब 5 नम्बरमा छ 他是你哥哥吗 is he your brother 他是你哥哥吗 is he your brother अब यसमा 他是你爸爸吗भन्न सक्नुहुन्छ अब अर्को छ 6 नम्बरमा 她不是我妈妈 she is not my mother 她不是我妈妈 she is not my mother अथवा यसलाई 她不是我姐姐भन्न सक्नुहुन्छ यो चाहिँ my family भन्ने युनिट पापा मामा भन्ने च्याप्टर हो आजलाई यति नै अब हामी लेसन 5 मा भेटौँला थ्यांक यू